कोरोना महामारीको जोखिम कम नहुँदै काठमाण्ड उपत्यकामा रहेका निजी तथा सरकारी विद्यालयहरू खुल्ने क्रम सुरु भएको छ अहिले पनि कोरोना भाइरसको संक्रमण अपेक्षित रूपमा खट्न सकेको छैन यस्तो अवस्थामा विद्यालय सुचारू गर्दा संक्रमणले भयावह रूप लिन सक्ने सम्भावना रहेको छ साथै बालबालिकालाई खोपको व्यवस्था नगरिकनै विद्यालय सञ्चालन गर्दा जोखिम बढ्न सक्ने चेतावनी विज्ञहरूको छ एक रिपोर्ट उपत्यका तीनवटै जिल्ला प्रशासनको बुधबारको बैठकले स्मार्ट लकडाउनको मापदण्डमा रहेर विद्यालय सञ्चालन गर्न सकिने निर्णय गर्यो बन्द रहेका सम्पूर्ण क्षेत्र खुला भइसकेको अवस्थामा विद्यालय समेत सञ्चालन गर्न पाउनुपर्ने दबाव सरकारवालाको छ उता काठमाडौँ महानगरपालिकाले समेत अर्को सातादेखि जोखिम कम भएका स्थानका विद्यालय खोल्न अनुमति दिने सम्भावना छ मेरो चाहिँ यदि अवस्था यही रह्यो भने सङ्ग्रह दर यही रूपले घट्दै गयो भने अरूपालिकाहरूले पनि कर्मीसँग खोल्ने निर्णय गर्दै जानुभयो भने आउने हप्ता हामीहरू विद्यालय खोल्न सक्ने अवस्थामा हुन्छौँ कि भन्ने हाम्रो सोचाइ छ चा। काठमाडौँमा रहेका कतिपय स्थानीय निकायका निजी विद्यालयहरू जिल्ला प्रशासनको निर्णय अगाडि नै खुलिसकेका छन् स्थानीय तहले अनुमति नदिएका स्थानका विद्यालय भने खोल्ने हतारोमा छन् विद्यालय खोल्दा जनस्वास्थ्यको मापदण्डको पालना गराउन बालबालिकाका लागि अत्यन्तै कठिन हुने भएको र तेस्रो लहरको सम्भावनाका कारण खोपको पहुँचमा नपुगेका बालबालिकाहरू नै जोखिममा रहेको विज्ञहरू बताउँछन् यसले गर्दा कतिपय निजी विद्यालयहरू समेत अहिले पनि खोल्ने कि नखोल्ने भन्ने दोधारमै छन् मापदण्ड पुऱ्याउने मात्रै ठुलो कुरो होइन त्यसको भ्याक्सिनका कुराहरू होला राम्रोसँग डाइरेक्सन दिएर र अनुगमन चाहिँ हरेक क्षेत्रमा आउनु सक्छ भने चाहिँ स्कुल खोल्नु सही हो होइन भने यो तेस्रो लहरका कुराहरू के के आइरहेछन् केही भइहाल्यो भने पनि मनमा त्रास उत्पन्न हुने बच्चाहरूलाई पनि सानो रुगाखोकी त पहिला पनि लाग्थ्यो अहिले पनि लाग्ला तर रुगा खोकीले नै यति ठुलो त्रास ल्याइदिने त्यसले गर्दा हामीलाई चाहिँ पक्का सबैजना प्यारेन्ट्सलाई कन्फिडेन्समा लिनुपर्ने हुन्छ पहिला हाम्रो शिक्षक साथीहरूले सबैले भ्याक्सिन लाउनुभयो जासब फाइन लाउनु भएको छ तर त्यो पन्ध्र सोह्र चौध वर्ष बाह्र वर्ष एघार वर्षको नानी बच्चाको लागि चाहिँ कसले प्रोभाइड गरिदिने त अहिलेसम्म त्यो त छैन खालि सबैतिर चाहिँ खुल्लिसकेर स्कुल किन खुलेन हामीलाई पनि कोही प्यारेन्ट्स आउनुहुन्छ कोही भन्नुहुन्छ होइन नखोल्नुहोस् हामी पनि दोधारमा बाँटिएका छौँ विज्ञहरू भने कोरोना महामारीको जोखिम कायमै रहेकोले विद्यालयमा भौतिक रूपले पढाइ हुनु जोखिमपूर्ण रहेको बताउँछन् विद्यालय सञ्चालन नै गर्नुपर्ने भए पनि पुरानै तरिकाले खोल्न नहुने उनीहरूको सुझाव छ जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीका अनुसार लामो समय बन्दाबन्दीको अवस्थामा रहेका विद्यालयहरू संक्रमणको जोखिमपूर्ण अवस्थालाई व्यवस्था गर्दै खोल्न नहुने बताउँछन् यस्ता गम्भीर विषयलाई व्यापारका लागि हलुकाका साथ लिएको खण्डमा भविष्यमा बालबालिकामा पर्ने असर भयावह हुन सक्ने चेतावनी समेत उनले दिएका छन् किसिमले स्कुल मिल्दैन अहिले पनि एकदमै धेरै बिरामी हो यो दुई हजार पच्चिस सय दिनको भने थुछ। थुछ। यो त ठुलो बिरामी होइन त्यसो गर्दाखेरि अब यो किसिमले मिल्दैन अब नयाँ तरिकाले गर्नु का पर्यो थोरै थोरै राखेर पढाउने हो कि अब चालिसजना छन् भने दिनको एक समूहमा दसजना मात्रै पढाउने परपर राखेर पढाउने अनि त्यसपछि उनीहरूलाई पहिला दुई दिन जति चाहिँ यो यो गर्न हुँदैन भनेर सिकाउने हात धुन सिकाउने मास्क लगाउन सिकाउने चार घन्टामा त्यहाँ खानपिन पनि केही नगराउने अनि सुट पठाइदिने गर यता नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले पनि तत्कालै विद्यालय खोल्न नहुने धारणा राखेका छन् सङ्क्रमण कम भएका जिल्लाहरूमा अवस्था हेरेर जनस्वास्थ्यको मापदण्डको पालना गरेर विद्यालय खोल्न सकिने भए पनि काठमाडौँ उपत्यकामा भने खोल्न हतार गर्न नहुने उनी बताउँछन् अठार वर्षभन्दा मुनिकोलाई उपलब्ध पनि छैन ती कलिला बालबालिकाहरू उच्च जोखिममा छन् त्यस कारणले घना बस्ती भएका सहरी क्षेत्र काठमाडौँ उपत्यका लगायतमा खोल्न हुँदै हुँदैन अहिले तत्काल खोल्न कहाँ हुन्छ फेरि खोल्न पनि हुन्छ थोरै विद्यार्थी भएको गाउँ पहाडमा जहाँ हामी हेल्थको स्वास्थ्यको प्रोटोकल पालना गर्न सक्छौँ भन्ने लाग्छ त्यहाँ सिफ्ट वाइज अथवा त्यो गरेर खोल्न मिल्छ किनभने त्यहाँ चाहिँ फेरि यो भर्चुअल पद्धतिको पहुँच पनि पुगेका छैन नेपालमा अठार वर्षभन्दा माथिका पन्ध्र प्रतिशत नागरिकले खोप लगाइसके पनि त्योभन्दा कम उमेरका बालबालिकाका लागि खोपको पहुँचमा आउन सकेका छैनन् अहिले पनि कोरोना संक्रमणको दर अन्य जिल्लाको तुलनामा काठमाडौँ उपत्यकामा उच्च नै छ जसका कारण तत्काल बालबालिकालाई भौतिक रूपमा उपस्थित गराएर पठन पाठन सञ्चालन गर्नु पक्कै पनि जोखिमपूर्ण हुने देखिन्छ